साथीहरु नमस्ते विदेशबाट नेपाल जाँदाखेरि लैजान चाहने बडो इन्ट्रेस्ट हुने केही चीजहरु मध्ये सबभन्दा इम्पोर्टेन्ट तीनटा चीज हुन् सुन मोबाइल र टिभी अर्को एउटा पनि छ त्यो चाहिँ मैले भन्दिन तपाईले भन्नु तर त्यो पनि लास्ट थियो विदेशबाट नेपालमा जाँदाखेरि के सामान कति मात्रामा भन्सार नतिरिकन लैजान पाइने अथवा कस्टम्स नतिरिकन लैजान पाउने भनेर एउटा नियम हुन्छ जसलाई झिटी गुण्डा भारी भन्छ जस्तै वैदेशिक रोजगारीमा होस् अथवा कुनै पनि कारणले विदेशमा बसेको व्यक्ति नेपाल फर्किँदाखेरि आफ्नो थलो फर्किँदाखेरि यति सामान चाहिँ भन्सार नतिरिकन बोकेर जान पाउँछ भन्ने रुल छ जुन जिटी गुन्टा भारी भन्ने रुल त्यसमा विशेष गरेर वैदेशिक रोजगारीमा भएका व्यक्तिहरूको लागि लक्षित गरेर केही छुट सुविधाहरू पनि दिएका छन् भने जस्तै यो मोबाइल र टिभीमा छ भने फोनमा चाहिँ सबैको लागि सेम छ अहिले नयाँ जिटी गुन्टा भारी संशोधन हुँदैछ भइसक्यो होला सायद तर हामीले यसको वेबसाइटमा भेट्दैनौँ तर कस्टम्सको फेसबुक पेजले कस्टम्सकै फेसबुक पेज हो जहाँनिर उनीहरूको आधिकारिक मोबाइल नम्बर र इमेल एड्रेस पनि छ भनेपछि कस्टम्सकै हो यो त्यति विश्वास गर्न सकिन्छ सायद अब यही नै हुन्छ भन्दा नि यो नै हो र अब नयाँ रुल्स के छ त सुनको के छ मोबाइलको त हामीले टाइम टाइममा भन्ने गरेका छौँ के छ टिभीको पनि पहिला पनि भनेका छौँ आज पनि यसलाई अलिकति इलाबोरेट गरेर डिटेलमा तपाईँलाई भनौँ सबभन्दा सुरुमा त झिटी गुन्टाको जुन नयाँ संशोधन छ त्यो कहिलेदेखि सुरु हुने भन्ने एउटा विषय हुनसक्ला अहिलेसम्म भनिएको छैन टिभी चाहिँ साउनको एक गतिदेखि हो र सायद अरू पनि साउनको एक गतिदेखि हुनसक्छ त्यसैले एकचोटि पहिला कन्फर्म चाहिँ गर्नु होला सुनको कुराकानी गर्ने हो भने सुन कति लाउन पाइन्छ महिलाले 50 ग्राम सुनको गहना याद गर्नु होला है सुनको गहना भनेको बनाइएको गहना त्यसमा नर्मल्ली सुन बनाए जस्तोवाला होइन जस्तै बेरुवा गरेको औँठी होइन नम्बर बाला जुन नेपालमा गएर गालेर बनाउन सक्यो त्यो टाइपको नभएर केही जर्ती जोडिएको सुनको गहना 50 ग्राम महिलाले र पुरुषले 25 ग्राम महिलाहरूले चाहिँ लाउँछन् पनि भनेर हो कि खैर ठिकै छ रुल्स त्यही हो त्योभन्दा बढीलाई चाहिँ लान चाहिँ पाइन्छ है फेरि मतलब नेपालमा ल्याउन पाइन्छ विदेशबाट लान पाइन्छ त्यसको लागि भन्सार दिनुपर्छ भन्सार कति तिर्नुपर्छ त एकजना व्यक्तिले महसुस तिर्नु नपर्ने भइसक्यो त्यो अब थप 200 ग्रामसम्मको सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाइनेछ र भन्सार बिन्दुमा महसुल सुनको रेट 1 र 15 दिनमा त्यहाँ तय गरिनेछ त्यही हिसाबले जस्तै मार्केटमा आजको दिनमा कति चलाएको छ अहिले भन्दा पनि भन्सारमा कति चलाएको छ भन्ने हिसाबले तिर्नु पर्यो जस्तै अब यहाँ लेखिया पनि छ गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी बाला सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता हुने छैन भनेर क्लियर लेखिया छ अब कुरा गरौँ मोबाइलको कुरा जुन हामीले योभन्दा पहिला पनि गरिसकेका छौँ र आज पनि गर्दैछौँ विदेशबाट फर्किने नेपाली यात्रुले आफूले प्रयोग गरेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरी फर्केका यात्रीले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउँछ तर यस्तो मोबाइलका लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पुरा गर्नुपर्छ मतलब प्रक्रिया पुरै गर्नु पर्यो होइन भने एमडिएमएसमा रजिस्टर हुँदैन एमडिएमएसको पनि आफ्नै रुल्स छ है फेरि मतलब तपाईँसँग यो दुईवटा फोन छ एउटा फोन चाहिँ चुपचाप लाएर खल्ती हाल्दा हिँड्न पाइयो अर्को फोनको चाहिँ तपाईँले भन्सारमा मैले यो फोन लिएर आएको छु यो नयाँ फोन हो यो लिएर जान्छु म 6 महिना विदेशमा बसे हो श्रम गरेर गएको हो भनेर तपाईँले भनिसकेपछि अब तपाईँलाई भन्सारले एउटा पत्र दिन्छ प्रज्ञापन पत्र दिन्छ जुन अपलोड गरेर एमडिएमएसमा हाल्न पाइन्छ एमडिएमएसको एउटा रुल छ फेरि नयाँ रुल्स एमडिएमएस अब कडाइका साथ लागू गर्ने भनेर कुरा आएको छ पहिलेदेखि आइरहेको अब चाहिँ पक्का रहे भन्ने कुरा छ यसमा चाहिँ केही अति बजेट भाषणमा पनि कुरा गरिएको थियो जस्तै सम्बत 2080 साल जेठ 15 गतेसम्म नेपालमा प्रयोगमा रहेका तर नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याएको एमडिएमएस प्रणालीमा अथवा त्यो सिस्टममा विभिन्न कारणले दर्ता हुन नसकेका मोबाइल फोन सम्बन्धित प्रयोगकर्ताले एक पटकको लागि सम्बत 2080 साल असार मसान्तसम्म तोकिए बमोजिङ एकमुष्ट महसुल बुझाइ दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेपछि एमडिएमएसमा रजिस्टर गर्नको लागि पनि त्यो चाहियो र अहिले योभन्दा पहिला जेठ 15 भन्दा पहिला आएका तपाईँले बिना शुल्क रजिस्टर गर्नु सक्नुहुन्छ भन्नुको मतलब जेठ पछि आएकालाई चाहिँ सायद शुल्क तिरेर गर्नुपर्ने भन्न खोजे हो कि भन्ने चाहिँ बुझिन्छ यो बुझा पर्दाखेरि अझै डिटेलमा आउला अब हामी टिभीतिर लागौँ यो टिभीको रुल्समा पनि केही अलिकति कन्फ्युजन अझै छ तर हामीले लाटो लाटो हिसाबमा के बुझौँ भने यो रुल्स सुरु हुनेछ साउन्डको 1 गतेदेखि अब आउने साउन्डको 1 गतेदेखि यसमा चाहिँ श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको सामाजिक कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन मतलब जतिसुकै ठुलो टिभी ल्याउनु भन्सार तिर्नु परेन यहाँनिर एउटा पोइन्ट गर्नुपर्ने चिज छ सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको यो नियम अनुसार सूचीकृत भएको छ अब भोलि सूचीकृत मात्रै हो कि केही समय पैसा बुझाएको हो कि एक्टिभ रहिरहेको हो कि त्यो भने चाहिँ अहिलेसम्म आएको छैन सायद भोलिका दिनमा डिटेल आयो भने हामी सेयर गर्छौँ त्यो कन्फ्युजन क्लियर नगरिकन तपाईँहरूले अब त साउन आउन बाँकी नै छ त्यति बेला आउला पनि हामी यसो गरौँ सूचीकृत हुनलाई 2002 रुपियाँले पनि सूचीकृत हुन चाहिँ सकिन्छ तर लगातार तिर्नको लागि चाहिँ तपाईँको 1 वर्षसम्म लगातार तिरेको अथवा कति महिना लगातार तिरेको भन्ने रुल छ होला त्यो हिसाबले चाहिँ फेरि हामीले बुझ्नुपर्ने हुन्छ श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपालीले भने 32 इन्चसम्मको मात्र भन्सारमा फेरि साथमा ल्याउन सक्नेछन् मानिलिनुहोस् तपाईँ 44 इन्चको ल्याउनु भयो तपाईँको साथीले 32 इन्चको ल्याउनु भयो तपाईँको साथीले 32 इन्चको ल्याउनु भयो उहाँ एसएसएफमा रजिस्टर हुनुहुन्छ र तपाईँले 44 इन्चको ल्याउनु भयो तपाईँ एसएसएफमा रजिस्टर हुनुहुन्न भनेदेखि तपाईँले तिर्नु पर्यो तपाईँ
हुनुहुन्छ भने तपाईले तिर्नु परेन तपाईको साथी आइ जो हुनुहुन्थ्यो उहाँ 32 इन्चको सट्टामा 45 इन्च 48 इन्चको टिभी 50 इन्च कति आउँछ जतिको उहाँले ल्याउनु भयो 32 इन्च भन्दा ठूलो सामान सुरक्षाकोषमा आबद्ध हुनुभएको छ नि उहाँले अब तिर्नु परेन यसको मतलब एसएसएफमा तपाई आबद्ध हुनुस् भनेर इन्करेज गर्न होस् अथवा तपाईलाई लोन देखाएर भए पनि जोइन भयो जोइन भयो भन्नला हो तपाईको लागि हो आफ्नो लागि पनि हो कतिपय फाइदा बेफाइदा आफ्नो ठाउँमा छ नि यसका त्यसैले तपाई पनि यसमा जोइन हुनुस् भन्ने यसको चाहना हो र यसलाई यो एसएसएफमा कसरी जोइन गर्न सकिन्छ भनेर हामीले भिडियो पनि बनाएका छौँ तपाईले भिडियो हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ साथै अनलाइन श्रम स्वीकृति लिँदाखेरि पनि गर्नै पर्ने हुन्छ अनलाइन श्रम स्वीकृति हाम्रो एउटा कन्सल्टेन्ट ट्रेनिङ सेन्टरले पनि तपाईँलाई प्रदान गर्ने गर्छ त्यो लिनु परेको खण्डमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ एसएसएफको पैसा तिर्दिने अथवा एसएसएफको फर्मसम्म भरिदिने काम पनि हुन्छ तर मेन चाहिँ जसले श्रम गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ एक हिसाब टोटल्ली फ्री अफ कस्ट हाम्रो सर्भिस चार्ज भन्नु भएको र सर्भिस चार्ज पनि हामीले एउटा कोर्स दिन्छौँ तपाईँले चाहनुभएको खण्डमा त्यो कोर्स त्यो जुन सर्भिस चार्ज हुन्छ त्योभन्दा चौरल भ्यालुएबल कोर्स आई थिङ्क अब मैले सुरुमा भनेको थिएँ नि चौथो चिज त्यो चाहिँ तपाईँले कमेन्टमै लेख्नु होला मैले भनिनँ र भन्न पनि चाहिँ इन्ट्रेस्ट नै धेरैको हुन्छ त्यसमा त्यो कहाँ हुन्छ भन्दा तपाईँले सुटकेसमा पोको पारेर लिएर हिँड्नुहुन्न हातमै झुन्ड्याएर हिँड्नु त्यति भने चाहिँ बुझ्नुभयो होला धेरैको इन्ट्रेस्ट हुन्छ त्यसमा त्यसको पनि केही नयाँ रुल्स आउँछ कि पुरानो रुल्स अनुसार हुन्छ पुरानै रुल्स अनुसार छ मेरो पुरानो भिडियोहरू हेर्नु होला कस्टमरसँग रिलेटेड मैले धेरै भिडियोहरू बनाउने गर्छु आजको लागि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला आफ्नो ख्याल राख्नु होला भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् ताकि मेरो हौसला बढोस् नमस्ते